माछा मार्नु छ भने पानी धमिलो पारिन्छ। 2021 को माछा मार्ने प्रक्रिया सुरु भइसकेको छ, त्यसैले पानी धमिलो पार्ने काम अहिले चरममा छ। नमस्कार दर्शकवृन्द, खबरहरू बीचको खबरलाई विश्लेषण गर्ने क्रममा आजको विषय छ पहाडको राजनीति, गोर्खाल्यान्ड र केही नयाँ सोच र नयाँ कुराहरू। त्यसो त हामी वैश्विक महामारीको चपेटमा छौँ। स्कुल कलेज सब बन्द छ, कामधन्दा बन्द छ, पहाडमा त लकडाउन नै चल्दैछ। तर पहाडमा नै राजनीति यति चरममा छ कि 2021 को विधायकहरूको नाम आइसक्यो। मनमनै कतिजना विधायक पनि बनिसके अनि 2021 पछि कस्तो जिटिए चलाउने रिभ्यू मिटिङ गर्ने प्रयास चलिसक्यो। भनिन्छ एकपल्ट ढाँट्दा ढाँट्नेको दोष अरे, तर दोस्रोपल्ट ढाँट्दा पनि पत्याउनेको दोष अरे। तर यता पहाड लगायत देशभरिका गोर्खे जनतालाई ढाँटेको कैयौँ पटक भइसक्यो, अझै पनि पत्याइरहेका छन्। गोर्खाल्यान्डको कुरालाई लिएर सत्य सबैलाई थाहा छ, तर सत्य कुरा जनतालाई भन्न कोही डराउँछन्, कोही भन्नै चाहँदैनन्। कसैको निजी स्वार्थ छ, कसैको दलगत स्वार्थ छ, त कसैको कुर्सी र पैसाको स्वार्थ छ। सत्य कसैले बोल्दैनन् मात्र होइन, कसैले सत्य बोले ऊ गद्दार आयो, बङ्गालले पैसा दियो र बङ्गालको दलाली गर्यो भन्छ। किनकि एक त त्यो सत्य कुरा यदि जनताले मानिलिएको खण्डमा आफ्नो दोकान बन्द हुने डर, अर्को जनता अघि सत्य कुरा आए आफ्नो झुटको पोको खोलिने डर। गोर्खाल्यान्ड र यसको मागको सम्बन्धमा कुरा गर्नु यस्तो एक प्रस्तुति र 1 घण्टा त के 1 हप्ता र 1 महिना पनि कम हुन्छ। तर आज म छोटोमा केही सत्य कुरा तर तितो कुरा राख्न चाहन्छु। भनिन्छ 113 वर्ष भयो हाम्रो माग र आन्दोलन, तर अहिलेसम्म यो पुरा हुन नहुनुको कारण सबैलाई थाहा छ, तर कसैले पनि भन्दैनन्। अनि भविष्यमा गएर पनि यो हुँदैन भनेर त्यो सबैलाई थाहा छ, तर कसैले त्यो पनि भन्दैनन्। अहिले पहाडमा जुन चलखेल भइरहेछ, गृहमन्त्रीलाई भेटिरहेछ, वार्ता गर्ने भनेर पनि वार्ता पोस्टपोन भइरहेछ, गठबन्धनकाहरू एकअर्कामा झगडा गरिरहेछन्। के त्यो गोर्खाल्यान्डको लागि हो? जुन गठबन्धन 2019 को संसदीय चुनावमा बनियो, के साँच्चै गोर्खाल्यान्डको लागि हो? होइन, अवश्य होइन। गठबन्धनकाहरू एक दल र व्यक्ति सबै निजी र दलगत स्वार्थमा केवल चुनावको निम्ति गठित भएका हुन्। त्यो कुरा मैले भनेको होइन, विधायक निरज जिम्बाले त आफै भनेका पनि छन्। त्योभन्दा बढ्ता गठबन्धनको चुनाव पछिको क्रियाकलाप नै प्रष्ट हुन्छ। गोर्खाल्यान्डको लागि बनिएको गठबन्धन हुँदो हो त चुनाव सकेर पनि सबै मिलेर सरकारलाई चाप दिने काम गर्ने थियो, सांसदलाई अघि राखेर लबी गर्ने काम हुन्थ्यो, स्टियरिङ कमिटी बनिने थियो, गठबन्धनको बारम्बार सभाहरू हुने थियो। यहाँ त उल्टा छ। गठबन्धनमा मिलेर काम गर्नुको सट्टा मिडियामा आएर एकअर्काको गाँड कोराकोर हुन्छ। घरि बजगाई र जिम्बा बाँच्छ, घरि बिनु सुन्दास र जिम्बा बाँच्छ, घरि अजय एडवर्ड र गोजमुमु एककाहरू बाँच्छ। कोही एक्लै आफ्नो दल मात्र गृहमन्त्रीलाई भेट्न जान्छ, कोही सुटुक्कै दिल्ली जान्छ। के गोर्खाल्यान्डको लागि एक हुनेहरूको चरित्र यस्तो हुन्छ? सबैले आफ्नो ल्याकत अनुसार डिल गरेर बनिएको गठबन्धन हो यो। एउटाले अर्कोको पोल खुलासा गर्न पनि सक्दैन, किनभने उसले आफ्नो पनि पोल खोलिदिन्छ भन्ने डर सबैमा छ। नत्र गोर्खाली, क्रामक्पा, गोरानिमु र अन्य अराजनैतिक सङ्गठनहरू त बोल्नुपर्ने थियो, तर बोल्दैनन्। अहिले जे पनि हुँदैछ त्यो पानी धमिलो बनाएर जिटिए अर्थात् पहाडको चौकी हत्याउने दुष्प्रयास हो सबैको। जनता अन्योलमा पार्ने काम र भ्रममा पार्ने काम उनीहरू गर्छन्, अनि जनता भ्रममा नपर्नु होला भनेर विज्ञप्ति दिन्छन्। अब के भन्ने यस्ताहरूलाई? मिडियामा दिनको दिन बयान, त्यहीमाथि अहिले आएर अनलाइन प्यानल डिस्कसन र अन्तर्वार्ताले झन् अन्यल। सबैले म त राम्रो, अरू नै नराम्रो भन्छ। हामी मिडियाले पनि जनतालाई अझ अन्यल बनाउनुको सट्टा यी दलहरू कसले के गर्दैछ, के चरित्र देखाउँदैछ सो प्रष्ट पारेर जनताको अन्यलता हटाउनु जरुरी देखिएर नै म यहाँ केही बोलिरहेछु। हो, अब जनता अन्यलमा पर्नु हुँदैन। गोर्खाल्यान्डको नाम उच्चारण गर्न नसकेर पिपिएस भन्नेहरूले अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नेहरूले गोर्खाल्यान्ड ल्याउँछ र दिन्छ भनेर आशा गर्नु नै भ्रम हो। त्यो भुल हो। त्यो भ्रमबाट निस्कनुपर्छ अब जनता। प्यानल डिस्कसनको एउटा खिड्कीमा आएर यो भएन र त्यो भएन भनेर एकअर्कामा आरोप प्रत्यारोप गरेर
केही पुरानो कुराहरू बारम्बार दोहोऱ्याई बोलेर यसले गर्दा भएन, त्यसले गर्दा भएन, यो गर्नुपर्ने थियो, त्यो गर्नुपर्ने थियो भनेर केही हुँदैन। अब केही नयाँ कुरा गर्नुपर्छ, नयाँ सोच्नुपर्छ, नयाँ तरिका अपनाउनुपर्छ, नयाँ आइडिया जन्माउनुपर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा पहिलो कुरा सत्य कुरा अघि राख्नुपर्छ। चाहे त्यो राजनैतिक दलको नेताले होस्, चाहे त्यो अराजनैतिक सङ्घ र संस्थाले होस्, या त हामी जस्तो मिडियाले नै होस्। आफूलाई गोर्खाल्यान्डको स्टेक होल्डर मान्ने र आफूलाई गोर्खाल्यान्डपन्थी भनेर संज्ञा दिनेले आफू कुन पन्थी हो सो भनेर हुँदैन। चरित्र त्यस्तो हुनुपर्छ, काम त्यस्तो हुनुपर्छ। यस्ता गोर्खाल्यान्डपन्थीहरूलाई राम्ररी थाहा छ कि यसरी गोर्खाल्यान्ड सम्भव छैन, तर जनतालाई ढाँट्नु छोड्दैनन्, किनकि सत्य बोले उनीहरूको राजनीतिक दोकान बन्द हुनेछ। अर्कोतिर गोर्खाल्यान्ड सम्भव छैन भनेर बुझेर राज्यको सरकारसँग मिलेर काम गर्नेले पनि ढाँट्नु चाहिँ छोड्दैनन्। बेला बेला त गोर्खाल्यान्ड नै हाम्रो मूल मुद्दा हो, गोर्खाल्यान्ड नै हाम्रो आइडियोलोजी हो पनि भन्छन्। अनि गोर्खाल्यान्डको लागि हो भने बैठकमा जान्छु पनि भन्छन्, किनकि उनीहरूलाई थाहा छ गोर्खाल्यान्डको लागि भनेर बैठक कहिले बोलाउने होइन, गोर्खाल्यान्ड दिनु त परै जाओस्। अहिले आएर भर्खरको राजनीतिक विकासक्रमले गर्दा हामीले यति चाहिँ बुझ्नुपर्छ कि सरकारको हामीप्रतिको मनसाय के रहेछ भनेर। गृहमन्त्रीले एनआरसीको कुरा उठ्दा नै भनेका हुन् गोर्खाहरूलाई 1950 को सन्धिले सुरक्षा दिन्छ भनेर। भन्नुको अर्थ हामी कहाँको? 1950 को सन्धिको आधारमा काम गर्नु आएका हौँ हामी? यो मैले भनेको होइन, सरकारले हामीलाई यसरी बुझेको छ। गोर्खाल्यान्ड त भनेनन्, तर पीपीएस भनेर हाम्रो सपना पूरा गरिदिने भाजपाले सङ्कल्प पत्रमा लेखेको छ। फेरि कुनै राजनीतिक दलले सङ्कल्प पत्रमा लेख्नु भनेको चाहिँ हाम्रोहरूले कुनै अकाट्य धर्मग्रन्थ नै लेखेको जस्तो त्यही सत्य हो, त्यहाँ लेखेको कुरा पुरा हुन्छै हुन्छ भन्छ। त्यस्तो सङ्कल्प पत्रमा लेखेको कुरा पुरा हुन्छ नै भनेर कुनै ग्यारेन्टी छैन। हामी सबैले पीपीएस भनेको गोर्खाल्यान्ड बुझेका छौँ, किनकि भाजपाले बङ्गाल ताकेको छ, सिधै गोर्खाल्यान्ड भन्न सक्दैन। तर उनीहरूले पीपीएस भनेको जिटिए नै बुझेका छन्। नत्र पीपीएस को निम्ति बैठक डाक्ने अनुरोध गर्दा किन जिटिए को रिभ्यू मिटिङ हुन्छ? यो हामीले भनेको मिटिङ होइन, यो रुटिन मिटिङ हो, जिटिए को एकर्डमा नै उल्लेख छ पनि भन्दैछ। रुटिन मिटिङ यत्रो वर्षमा भएन, अहिले आएर किन हुन्छ? त्यो पनि मिटिङ गरिदिने अनुरोध गरेको लगत्तै बादमा। वास्तवमा भाजपाले रुटिन मिटिङ चाहिँ होइन, चुनाव आउँदैछ, केही काम त देखाउनु पर्छ, लु त यो पीपीएस को एउटा बैठक गरिदिउँ भनेर गरेको, किनकि उनीहरूले बुझेको पीपीएस जिटिए कै समस्या हो। तर चिठी काटेपछि उल्टा प्रतिक्रिया आउँदा यसलाई पोस्टपोन गर्न बाध्य बन्यो। यो सब भाजपाले यो चुनावको मुखमा काम देखाउनु नै गरेको, नत्र भारत जस्तो फेडरल स्ट्रक्चरको सरकारमा राज्यको स्वीकृति बिना कसरी तीन पक्षको बैठक हुन सक्छ? यो पनि मैले भनेको होइन, भाजपाकै सरकार हुँदा 2017 मा तत्कालीन गृहमन्त्री राजनाथ सिंहले भनेका हुन्। 2017 मा हाम्रो धेरै मान्छेको ज्यान जाँदा र 105 दिनको बन्द गरेर पहाड ठप्प बनाई युवा मोर्चा आमरण अनसनमा बसी त्यत्रो अन्तर्राष्ट्रिय स्तरको आन्दोलन गर्दा अनि जीएमसीसीले अरू केही नगरे पनि एउटा त्रिपक्षीय वार्ता मात्र भए पनि केन्द्र सरकारले बोलाइदिनु नि भन्दा राज्यले रिक्विजिसन नदिएसम्म र राज्यले अनुरोध नगरेसम्म तीन पक्षको बैठक डाक्न सकिँदैन भन्नेले आज आएर बैठक डाक्नु नै यो उनीहरूको निजी स्वार्थमा डाकेको बैठक थियो भनेर बुझ्नु पर्याप्त छ। यसको मतलब भाजपाले गोर्खाहरूको माग र गोर्खाल्यान्डबारे बुझेको छैन भन्ने पनि होइन, सबै बुझेका छन्। यहाँको भूगोल इतिहास सबै थाहा छ, तर थाहा नभएको जस्तो एक्टिङ गर्नु बाध्य छन् उनीहरू। वास्तवमा भाजपालाई पहाडको सानो तीन थुम्कामा राजनीति गर्नु पनि छैन। यहाँको जनताको आकांक्षा के हो सो पूरा गर्नु त के बुझ्नु पनि छैन। 2021 मा भाजपाले ताकेको कलकत्ताको किल्ला हो, अनि यता तथाकथित गठबन्धन भन्नेहरूमा अलिक ठुलो दलहरूले ताकेको पहाडको सत्ता हो, अनि अलिक तलकहरूले केही सहुलियत। बस 2021 अघि केही हुन्छ कि भन्नेहरू र साँच्चै 2021 मा बङ्गालमा भाजपा आए हाम्रो सपना पूरा हुन्छ, नत्र भने पनि 2024 अघि सम्ममा त गोर्खाल्यान्ड भइसकेको हुन्छ भनेर सोच्नेहरूलाई म केही फ्याक्चुअल कुराहरू अघि राखेर केही भन्न चाहन्छु।
अहिले अनलाइन मिडियामा भइरहेको प्यानल डिस्कसन र अन्तर्वार्ताहरूमा त्यही पुरानै कुराहरू दोहोरिँदैछ मात्र। नयाँ कुरा र नयाँ सोच कसैकोमा छैन, कसैकोमा देखिएको छैन। समय यति परिवर्तनशील छ, हिजो गरेको कुरा आज पुरानो हुन्छ, नयाँ आइसकेको हुन्छ, तर हाम्रो माग र यसको स्वरूप त्यही पुरानो नै छ। खास गरी विगत 80 को दशकमा सुरु हुँदाको गोर्खाल्यान्ड आन्दोलन गर्नुको औचित्य जे थियो, बीचमा 2007 मा परिवर्तन आयो, 2017 मा ठुलो परिवर्तन आयो, तर माग्ने तरिकामा रत्तिभर परिवर्तन आएको छैन। अहिलेसम्मका गोर्खाल्यान्ड आन्दोलन किन फेल भयो भन्दा सबैको उत्तर एकै प्रकारको हुने गर्दछ। सबैले भन्छन् हाम्रो आन्दोलन सफल नहुनुमा मुख्य कारण हो हाम्रो नेताहरू इमान्दार छैनन्। जहिले पनि नेता बिक्री भइदिन्छन्। जुन बेला आन्दोलन सक्रिय भयो त्यो आन्दोलनको नेतृत्व दिने नेताले सम्झौता गरिदिन्छन्। जसरी घिसिङले 1988 सालमा गरे, विमल गुरुङले 2012 मा अनि 2017 मा विनय तामाङ र अनित थापाले गरे। दोस्रो कारण हाम्रो आन्दोलन सफल नहुनुमा सबैले भन्छन् हाम्रा नेताहरू र राजनीतिक दलहरूमा एकता नै नभएर हो। सबै एक भएर लडे आन्दोलन फत्ते हुने थियो, तर एक हुनु नै सक्दैन। तेस्रो कारण सबैले भन्छन् हाम्रा नेताहरू अलिक पढेको हुनुपर्छ, सरकारसँग बात गर्न सक्नुपर्छ, छुट्टै राज्य ल्याउने बोल्नु सक्ने हुनुपर्छ। त्यसैले होला धेरै पढेका, पीएचडी गरेका र आईएएस र डब्ल्युसीएस गरेका हाम्रा जातिका मान्छेहरूमा आस्था राखेर राजनीति नै नबुझेका त्यस्ता व्यक्ति विशेषलाई उनीहरूले यो आन्दोलन अघि बढाउनुपर्छ र राजनीति गर्नुपर्छ भनेर सबैले भन्छन्। यसरी हाम्रो गोर्खाल्यान्ड आन्दोलन सफल नहुनुको चौथो कारण सबैले भन्छन् यो राष्ट्रिय मुद्दा हो, राष्ट्रभरिका गोर्खाहरूले आन्दोलन गर्नुपर्छ, दार्जिलिङ पहाडमा मात्र सीमित राखेर यो आन्दोलन सफल नभएको हो। आन्दोलन राष्ट्रिय स्तरमा दिल्लीमुखी आन्दोलन गरिएमा सफल हुन्छ। यसरी सबैले अर्को पाँचौं मूल कारण मान्छन् बङ्गाल सरकार। बङ्गाल सरकारले चाहे त्यो जुनसुकै दलको होस् त्यसले कहिले गोर्खाल्यान्डको सपोर्ट गर्दैनन्, बरु उल्टा आन्दोलित नेताहरूलाई किनिदिन्छन्। जसरी 1988 सालमा घिसिङलाई किने, छत्रे सुब्बाले केही गर्न सकेनन्। 2007 को आन्दोलनपछि विमल गुरुङलाई किन्यो, मदन तामाङले केही गर्न सकेनन्, उल्टा हत्या गरियो। 2017 मा विनय तामाङ र अनित थापालाई किन्यो, विमल गुरुङले केही गर्न सकेका छैनन्। हिजो पनि सबैको यस्तै भनाइ थियो, आज पनि यही छ, तर खोइ नयाँ कुरा। अब मानिलिनुहोस् यो पाँचवटा कारण जुन अहिले मैले भने, जस्तो एक त हाम्रो नेताले सम्झौता नै नगरे, 2 सबै एकतामा आए, 3 हाम्रा नेताहरू सबै पढेको जान्ने बुझ्ने भयो र हाम्रो आन्दोलन राष्ट्रिय स्तरमा नै भयो भने के गोर्खाल्यान्ड हुन्छ? के आन्दोलित नेता बङ्गाल सरकारसँग नमिले गोर्खाल्यान्ड हुने थियो? तपाईहरुलाई के लाग्छ? हेर, गोर्खाल्यान्ड माग्ने नेताले त सम्झौता नै गर्दैन रहेछ, लो अब त गोर्खाल्यान्ड दिनै पर्ने भयो। के केन्द्र सरकारले यस्तो भन्ला? हेर, गोर्खाल्यान्ड माग्नेहरू त एक भएछ, एकतामा आएछ, अब त गोर्खाल्यान्ड नदी नहुने भयो नि भनेर सरकारले भन्ला। गोर्खाल्यान्ड माग्ने नेताहरू त पढेकाहरू रहेछन्, अब गोर्खाल्यान्ड लाने नै भयो यिनीहरूले, यस्ता भन्ला सरकारले। ओहो, हेर त गोर्खाल्यान्डको आन्दोलन त राष्ट्रव्यापी भएछ, सारा देशको गोर्खाले आन्दोलन गर्दैछ, अब त गोर्खाल्यान्ड दिन सरकारलाई बाध्य बनाउने रहेछ भनेर सरकारले सोच्छ होला। कुनै नेतै बिकेन, किन्न नै सकेन भने हेर कुनै नेता किन्न सकिएन, अब गोर्खाल्यान्ड दिनै पर्ने रहेछ भन्छ। के 2017 मा विनय तामाङ र अनित थापा बङ्गालसँग नमिलिदिएको भए गोर्खाल्यान्ड हुने थियो? नेता किन्नु सकेन, बन्द पनि 105 दिन, लु गोर्खाल्यान्ड हुने भयो भनेर सरकारले भन्ने थियो होला। त्यो पनि एउटा वार्ता बोलाउन नसक्ने सरकारले। के गोर्खाल्यान्ड बनाउने क्राइटेरियाहरू यही हो र यही कारणले गर्दा गोर्खाल्यान्ड नभएको? सबैले यही भनेर भन्दैछ। सरकारले जहिले पनि गोर्खाल्यान्ड दिनुको सट्टा किन हरेक चोटि आन्दोलनका नेताहरूलाई किन्दैछ? किन गोर्खाल्यान्ड माग्नेहरूलाई एक हुनु दिएको छैन? त्यो हामीले कहिले सोचेका छैनौँ। केवल एक पक्षको मात्र सोचेर हामीले यही कारणले गर्दा गोर्खाल्यान्ड भएन भनेर भन्दैछौँ। यो त एक पक्षको मात्र कुरा भयो। हामी हाम्रो पक्षको मात्र कुरा गर्दैछौँ अनि यही कारणले यत्रो वर्षसम्म गोर्खाल्यान्ड भएन भन्दै यो भइदिए त गोर्खाल्यान्ड हुने थियो भन्दैछौँ। तर गोर्खाल्यान्ड नहुनुमा अर्कै कारण छ, जुन कारणको पत्तो लगाएर त्यस्तै प्रकारको रणनीति बनाएर अघि बढ्नुपर्ने अहिले नितान्त जरुरीको विषय हो। मैले अघि भनेको जस्तो गोर्खाल्यान्ड माग्नुको कारण परिवर्तन भइसक्यो, तर माग्ने तरिका जहीको त्यही। भन्नलाई भारतभरिको गोर्खाहरूको चिनारी र अस्मिताको निम्ति गोर्खाल्यान्ड भनिए पनि यो अब अहिले दार्जिलिङ पहाडको चुनाव केन्द्रित गोटी मात्र बनेको छ।
1980 देखि गरिएको आन्दोलनका विभिन्न चरणहरूको विश्लेषण गरेर वास्तवमा गोर्खाहरूको राज्य निर्माणको मार्गमा के कस्ता बाधाहरू छन् अनि त्यसलाई यथार्थमा पार गरेर जाने हकीकत हाम्रोमा छ कि छैन, सो कुरालाई कसौटीमा राखेर परख गर्ने समय आएको छ। यस्तै प्रकारले एक पक्षलाई मात्र हेरेर काम गरिरहे, आन्दोलन गरिरहे, त्यही पुरानै बाधाहरू फेरि आउनेछ अनि परिणाम शून्य बाहेक केही हात लाग्ने छैन। हामी अझै युगौँसम्म ढाँटिनेछौँ। हामीलाई कुर्सीको निम्ति राजनीति गर्न आएका नेताहरूले ढाँट्नेछ, प्रयोग गर्नेछ, हाम्रो भावनासँग खेलबाड गरिरहनेछ। अब आउँ बुझौँ के छ त वास्तवमा गोर्खाल्यान्डको बाधा। यो बुझ्नलाई हामीले यता माग्नेपट्टि बसेर होइन, उता दिनेपट्टि बसेर सोच्नुपर्छ, बुझ्नुपर्छ। उनीहरूलाई के समस्या छ र गोर्खाल्यान्ड दिएको छैन त्यो हेर्नुपर्छ। अनि त्यसरी हेर्दा सबभन्दा ठुलो कारण छ राष्ट्रिय राजनीति। केन्द्रमा जुनै पार्टी आए पनि त्यो पार्टीले जे गर्दा पनि आफ्नो नाफा नोक्सान हेर्छ। कुनै पनि पार्टीले ट्रस्ट खोलेर निस्वार्थ सेवा गर्न त आएका हुँदैनन्। अनि यही नाफा नोक्सानको खेलमा बङ्गालको 42 मध्ये 41 सांसद जहिले पनि बङ्गाल विभाजनको विरोधमा नै हुन्छन्। रहेको एक सांसदले पनि चुनाव जित्नुलाई मात्र गोर्खाल्यान्डको समर्थन गरेको हो भन्ने कुरा अनि यो उनको राजनीतिक बाध्यता हो भन्ने कुरा स्पष्ट भइसकेको छ। यसरी 41 सांसदलाई नाखुस पारेर राज्य दिनु भनेको केन्द्रको सत्ता नै हल्लिनु हो। अनि यस्तो मूर्ख सरकार केन्द्रमा कहिले आउला? घरिघरि भन्छ यो फेडरल स्ट्रक्चर हो, राज्य बनाउन राज्यले स्वीकृति दिएको हुनुपर्छ। यो हामीलाई उल्लु बनाएको मात्र हो। कहीँ कतै राज्य बनाउँदा राज्यले नै स्वीकृति दिनुपर्छ भनेर लेखेको छैन। केन्द्रले चाहे आफै गर्न सक्छ, तर नचाहेको कारण यही हो। यति मात्र होइन, केन्द्रमा जुन सरकार आउँछ कहीँ न कहीँ बङ्गालको सत्ता हत्याउने दाउमा नै हुन्छ। जसरी अहिले भाजपा त्यो दाउमा छ। अब राज्य दियो भने त भाजपाले जिन्दगीमा बङ्गालको सत्ताको कल्पना नगरे हुन्छ। राज्य दिनुको कुरा त परकै हो। गोर्खाल्यान्ड दिन्छु भनेर भन्यो भने मात्र पनि बङ्गालमा भाजपाको सपना चकनाचुर हुन्छ। अब धेरैले भन्छ 2021 मा भाजपा नै बङ्गालमा आउनुपर्छ, तब केन्द्रमा पनि भाजपा, बङ्गालमा पनि भाजपा, गोर्खाल्यान्ड त भइहाल्छ। त्यो पनि मिथ्या सपना नै हो। बङ्गालको सत्तामा भाजपा आएपछि गोर्खाल्यान्ड बनाउनु भनेको जुन 149 भन्दा बढी विधायकहरूलाई लिएर सरकार बनाएको हुन्छ त्यो विधायकहरूलाई नाखुस गर्नु हो। आखिर त्यो विधायकहरू बङ्गालकै त हुन्छन्। गुजरात र दिल्लीको विधायकहरू लिएर बङ्गालमा सरकार बनाउने त होइन। ती विधायकहरू नाखुस हुनु भनेको बङ्गालमा सत्ता ढल्नु हो। तब के बङ्गालको सत्ता ढालेर हाम्रो गोर्खाल्यान्ड बनाइदिन्छन् त? अनि कसरी, कुन बेला, कस्तो परिस्थितिमा गोर्खाल्यान्ड बनिन्छ त? न सत्तामा आउनु अगाडि बनिन्छ, न सत्तामा आएर बनिन्छ। यही कारण हो अहिलेसम्म गोर्खाल्यान्ड नहुनुमा, अनि भविष्यमा पनि हुनु सक्दैन भन्नुमा यही कारण हो। तर खाँटी कुरा के छ भने यस्तो राष्ट्रिय राजनीतिक कारणले गोर्खाल्यान्ड हुँदैन भनेर कहीँ लेखेको छैन। संविधानमा त छैन, कुनै राजनीतिक दलको संविधानमा पनि छैन। त्यसैले यो कारणले गोर्खाल्यान्ड हुँदैन भनेर न त केन्द्रले भन्न सक्छ, न त माग्नेहरूले सत्य बोलेर यो कारणले हुँदैन भन्न सक्छ। एक त दलालको ट्याग लाग्ने डर, अर्को आफ्नो दोकान सुक्ने डर। तर सत्य यही हो। दोस्रो कारण छ राष्ट्रिय हित। चिकन नेक मानिने यो संवेदनशील क्षेत्रमा एउटा राज्य बनाउनु राष्ट्रहितमा छैन भन्ने कुरा दिल्लीका दरबारमा बसेकाहरूले मान्दछन्। चारैतिर अन्तर्राष्ट्रिय सीमाले घेरेर राखेको यो क्षेत्रमा राज्य बनाउँदा अन्तर्राष्ट्रिय राजनैतिक समीकरण नै बिग्रिन सक्छ भन्ने डर केन्द्रकाहरूले पालेर राखेका छन्। जातिगत आधारमा राज्य दिँदा उत्तर पूर्वीय राज्यहरूमा समय समयमा बल्झिरहने भारत विरोधी मनोवृत्ति र उग्रवादको क्रियाकलापले गर्दा पनि त्यही क्षेत्रमा फेरि अर्को राज्य जातिकै आधारमा, त्यो पनि गोर्खा जस्तो लडाकु जातिलाई केन्द्रको नजरमा स्वीकृति हुन नसक्ने माग नै बनेको छ, चाहे हाम्रो माग जति नै न्यायोचित किन नहोस्। तेस्रो कारण, अहिले आएर देखिएको राज्य हुन नसक्ने अर्को मूल कारण राज्य बनिँदा गोर्खाहरूले पाउने प्रत्यक्ष लाभ पनि रहेको देखिन्छ। त्यसो त भारतभरि 1.5 करोड गोर्खाहरू छौँ भनेर भन्दैछौँ, तर पहाडमा गोर्खाल्यान्ड बनिए 10 लाख गोर्खाहरूले यसको प्रत्यक्ष लाभ पाउँछन्। अनि 90% गोर्खाहरू त देशको अन्य राज्यमा बस्छन्। उनीहरूले कुनै लाभ उपभोग गर्न सक्दैन सिवाय भावनात्मक सन्तुष्टि बाहेक।
त्यसैले पनि गोर्खाल्यान्ड भारतभरिको गोर्खाहरूको लागि हो भन्दै पनि यसको आन्दोलन पहाडको 3 थुम्कामा नै सीमित रहन्छ। अनि यताको आन्दोलित नेताले पनि भन्नु मात्र सारा भारतभरिको गोर्खा भन्छन्, तर सोचेको चाहिँ केवल पहाड मात्र हुन्छ। त्यसैले देशको अन्य प्रान्तबाट मोरल सपोर्ट बाहेक अरू खासै प्रभावकारी काम हुँदैन, गरेर पनि के पाइन्छ भन्ने मानसिकता कहीँ कतै सबैमा छ। केन्द्र सरकारले पनि यो कुरा बुझेको छ र यदि गोर्खाहरूको निम्ति केही गर्न पर्छ, न्याय दिनुपर्छ भनेर सोचिहाले पनि भावनात्मक सन्तुष्टिको लागि मात्र सोच्दैनन्। व्यवहारिक रूपमा हेर्दा 90% गोर्खालाई केही नहुने र 10% गोर्खालाई मात्र फाइदा पुग्ने गोर्खाल्यान्ड नै दिनुपर्छ भन्ने फ्याट्टै सोचिहाल्दैनन्। उता दिनेहरूको पक्षबाट सोचेर हेर्दा यो 3वटा मूल कारण हो अहिलेसम्म गोर्खाल्यान्ड नहुनुमा। अनि यो कारणहरू व्यवहारिक हुन्, हामीलाई राम्रो लाग्दैन। यो कारणले कहाँ केन्द्र सरकारले राज्य दिनु सक्दैन, हाम्रो माग संवैधानिक हो, दिनुपर्छ भन्नु कि त भावनामा बग्नु हो कि त राजनीतिक रोटी सेक्नु मात्र हो। अहिले हामी भन्दैछौँ नि, भाजपाले धोका दियो, गोजमुमो 1ले धोका दियो, गोरामुमोले धोका दियो। यो धोका होइन, सत्य कुराको खुलासा भएको हो। गोजमु 1ले ताकेको पहाडकै सत्ता हो। अहिले भूमिगत अवस्थामा बस्नु परेकाहरूले घर फर्कनु पायो र यहाँको सत्ता आफ्नो हातमा पायो भने भइहाल्छ। गोर्खाल्यान्ड र गोर्खाल्यान्डपन्थी त भन्ने कुरा मात्र हो। अनि अब केही दिनमा 2021 मा बङ्गालमा भाजपा ल्याउनु पर्छ, भाजपालाई जिताउनु पर्छ, भाजपा आए गोर्खाल्यान्ड हुन्छ भन्नु थाल्छ। किनकि उनीहरूलाई थाहा छ भाजपा आए गोर्खाल्यान्ड त दिँदैन, तर पहाडको सत्ता भने चाहिँ आफ्नो हातमा दिनेछ। गोरामुमोले ताकेको पनि पहाडकै सत्ता हो। 6औं अनुसूची भयो र त्यो ल्याउने श्रेयसहित सत्तामा बस्न पाए अति उत्तम, नत्र जिटिएलाई नै ठाकठाक ठुकठुक पारेर नै पनि सत्ता हात लागे कहाँको गोर्खाल्यान्ड र भारतभरि छरेर बसेको गोर्खा। क्रामाक्पालाई जता हुद्दा त्यतै मुद्दा हो। गोर्खाल्यान्ड नै भनिरहे पार्टी बाँचिरहन्छ, भोटै पछि अलिकति भए पनि महत्त्व बटुल्छ भन्ने छ। नत्र आरबी राई जस्ता जन्डा राजनीतिज्ञलाई देशको राजनीति थाहा छैन होला, गोर्खाल्यान्ड हुन्छ हुँदैन, किन भएको छैन थाहा छैन होला। बरु उल्टा बेला बेला मुद्दा बचाएर राख्ने हामी मात्र हो पो भन्छ। मुद्दा बचाएर धेरै लामो समय राख्यो भने चाहिँ गोर्खाल्यान्ड हुन्छ जस्तो। मुद्दा त फत्ते गर्नुको लागि हो, बचाएर राख्नु होइन। मुद्दा त होइन, मुद्दाले पो पार्टी बचाएको छ अहिलेसम्म। गोर्खा लिग टुक्रेर सकिसक्यो, धेरै के भन्नु। गोरानिमो पनि गोर्खाल्यान्डले जन्माएको र बचाएको पार्टी। अरू भारतव्यापी अराजनैतिक सङ्गठन भन्नेहरू पनि कहीँ कतै आएर दार्जिलिङको राजनीतिमा नै राल चुहाउँछन्। उनीहरूलाई सत्ताको लोभ त छैन, तर कहीँ न कहीँ विधायक र सांसदको टिकट पाइन्छ कि भन्ने लालच पालेकै हुन्छन्। त्यसैले सरकारी विधा र चुनावको छेकमा सक्रिय हुन्छन् यस्ता संस्थाहरू। अहिले पहाडमा नोमिनेटेड सरकार चलाइरहेको गोजमुमो 2 त अहिले सत्तामा छन्। बङ्गाल सरकारसँग मिलेर काम गर्नुपर्ने। गोर्खाल्यान्ड हुँदैन पनि भन्दैन, हुन्छ पनि भन्दैनन्। अहिले सत्तामा, त्यसैले उनीहरू गद्दार। भोलि त्यो सत्तामा जो बस्छ उनीहरूलाई फेरि विनय तामाङ र अनित थापाले नै गद्दार भन्दै गरेको हुन्छ। अनि उनीहरू चाहिँ गोर्खाल्यान्डपन्थी बन्नेछ। अब अर्कोतिर जनता जहिले पनि जातीय भावनामा बगेर आफ्नो मागको पक्षमा आवेगित मात्र छन्। यस्ता व्यावहारिक कुराहरू गर्यो कि गोर्खाल्यान्ड विरोधी भनिहाल्छ। त्यसैले नै हामी बारम्बार ढाँटिँदैछौँ, बारम्बार हाम्रो आन्दोलन विफल बन्दैछ। अब नयाँ प्रकारले सोच्नुपर्छ। भावना मात्र होइन, अहिलेसम्मको आन्दोलनमा आइपरेको व्यावहारिक अडचनहरू अनि विसङ्गतिलाई गहन अध्ययन गरेर फेरि नयाँ तौरले, नयाँ विचारको आधारमा यो कामलाई अघि बढाउनु पर्ने अहिलेको आवश्यकता बनेको छ। यो मुद्दा के हो, कस्तो हो, जाँच परख गर्नुपर्छ। पहाडको 3 थुम्काको मुद्दा हो कि हो भने किन सारा गोर्खाको टाउको दुखाउनु? बङ्गालबाट छुटिने मात्र मुद्दा हो कि? त्यसो हो भने सिक्किम विलयको किन विरोध गर्नु? सिक्किम विलय हुँदा बङ्गाल विभाजन हुँदैन कि? चिनारीको मुद्दा हो कि? हो भने चिनारी के हो? राज्यले कसरी चिनारी पुरा गर्छ? के राज्यले मात्र चिनारी पुरा गर्छ, अरू केही छैन जसले चिनारी सङ्कटको समाधान गर्छ? यो कुराको चर्चा अहिलेको आवश्यकता हो। यो चर्चा गरेर जे निचोड निस्कन्छ त्यही आधारमा आउँदो रणनीति तयार गर्नुपर्छ। कुरा नयाँ हो, बुझ्न गाह्रो पर्ला, तर नयाँ कुरा र नबुझ्ने कुरा भन्दैमा त्यस्तो कहाँ हुन्छ भनेर नबुझ्ने कुरा सबै गलत हो
भन्ने प्रवृत्ति त्याग्नु पनि जरुरी छ। आज धेरै लामो भयो, आउँदो दिनमा यस्ता चर्चाहरू फेरि गरौँला। धन्यवाद।